हेलो नमस्कार यहाँहरूलाई म आज के देखाउन गइरहेको छु भने यदि तपाईँको साथी अथवा कसैले तपाईँको कम्प्युटरको बारेमा तपाईँको कम्प्युटर अथवा ल्यापटपको बारेमा कुन विन्डोज युज गरेको छ ऱ्याम कति साइजको छ प्रोसेसर कुनको छ र सिस्टम कुन बिट्सको छ भनेर यदि तपाईँहरूसँग कसैले सोध्यो भने तपाईँले यदि तपाईँले केही पनि जानकारी छैन भने त्यो कसरी चेक गर्ने कसरी थाहा पाउने भन्ने कुरो मैले तपाईँले आजको यस भिडियोमा देखाउन गइरहेको छु त्यसैले सुरु गरौँ है त लेट्स स्टार्ट त्यसको लागि हाम्रो यो डेस्कटपमा भएको हाम्रो माई कम्प्युटरको आइकन म यदि कसै कसैकोमा चाहिँ माई कम्प्युटर होला मेरोमा चाहिँ नि दिस दिस पिसी भनेको छ मैले यो चाहिँ कम्प्युटरको आइकनको चाहिँ नि चित्र चाहिँ चेन्ज गरेको त्यसैले चाहिँ मेरो चाहिँ माई कम्प्युटर चाहिँ यो हो त्यसैले आफ्नो डेस्कटपमा भएको कम्प्युटर आइकनमा चाहिँ राइट क्लिक गर्ने राइट क्लिक गरिसकेपछि त्यहाँ अप्सन आउँछ लास्टमा छ भन्ने भनिहालेँ यो पोपर्टिजमा जाने यसरी आउँछ अथवा यदि तपाईँको चाहिँ डेस्कटपमा चाहिने कम्प्युटरको आइकन छैन भने अर्को स्टेप छ स्टार्ट बटनमा जाने र यता चाहिँ यहाँ आउँछ चाहिँ नि माई कम्प्युटर मेरोमा चाहिँ डिसपिसी छ यो चाहिँ मैले चाहिँ नि अर्कै थेम्स राखेको भएर चाहिँ नि माइक कम्प्युटरको साटोमा चाहिँ डिस पिसिआएको र चाहिँ नि यो लोगो पनि अर्कै आएको छ यसरी माइ कम्प्युटरमा गएर चाहिँ माइ कम्प्युटर खोल्ने अथवा सर्टकट कि माइ कम्प्युटर खोल्ने सर्टकट कि छ विन्डोजसँग सर्टकट कि प्रेस गर्यो भने पनि माइ कम्प्युटर खुल्छ यसमा खोलिसकेपछि था। मेरो चाहिँ विन्डोज टेन हो त्यसरी चाहिँ यसमा चाहिँ नि सिस्टम चाहिँ अलिक अर्कै आएको छ तर विन्डोज सेभेनमा चाहिँ अलिक अर्कै आउँछ है त एटमा चाहिँ सेम सेम यस्तै आउँछ विन्डोज सेभेनतिर चाहिँ नि अलिक अर्कै आउँछ यो माइ कम्प्युटर खोलिसकेपछि यहाँ माथि छ मेनुमा छ कम्प्युटरमा जाने र यसमा गए चाहिँ सिस्टम प्रोपर्टिज सिस्टम प्रोपर्टिजमा जाने सिस्टम प्रोपर्टिज प्रोपर्टिजमा गइसकेपछि यस्तै आउँछ र यहाँ आइसकेपछि यहाँ चाहिँ हाम्रो एबाउट डिभाइस स्पेसिफिकेसन र यसमा चाहिँ हाम्रो चाहिँ डिभाइस नेम प्रोसेसर इन्टेल कोर आई फाइभ यसको चाहिँ यता चाहिँ प्रोसेसरको चाहिँ जिगार्स छ यसमा इन्स्टल ऱ्याम छ सिक्स जिबी यो चाहिँ डिभाइस आइडी भयो यो चाहिँ प्रोडक्ट आइडी र यसमा चाहिँ हाम्रो चाहिँ सिस्टम टाइप सिक्सटी फोर बिट्स अपरेटिङ सिस्टम कसै कसैको चाहिँ नि कसै कसैले चाहिँ नि थर्टी टू बिट्स युज गर्छ र यसको तलपट्टि छ विन्डोज स्पेसिफिकेसन यसको एडिसन छ यो हाम्रो चाहिँ विन्डोज विन्डोज टेन होम सिङ्गल ल्याङ्ग्वेज यसैमा देखाउँछ कसै कसैको चाहिँ विन्डोज सेभेन एट छ भने र हाम्रो विन्डोजको चाहिँ भर जान्छ ट्वेन्टी एच टू इन्स्टल अन यो चाहिँ अस्ति भएर अपरेट भएको त्यो भएर चाहिँ अस्ति भएर डेट छ यसरी हामीले चाहिँ नि हाम्रो विन्डोजको बारेमा कम्प्युटरको बारेमा हामीले चाहिँ यसरी चाहिँ नि चेक गर्न सक्ने भयो र हाम्रो चेक गर्ने अर्को तरिका पनि छ त्यसको लागि बक्स खोल्ने विन्डोजसँग आर र यसमा गएर डिएक्स डिआइएजी टाइप गरेर ओके गर्ने ओके गर्यो भने हाम्रो यहाँ चाहिँ सिस्टमको इन्फर्मेसन आउँछ सिस्टममा छ कम्प्युटर नेम अपरेटिङ सिस्टम भयो विन्डोज टेन होम सिङ्गल ल्याङ्ग्वेज सिक्सटी फोर बिट र हाम्रो ऱ्याम हेर्न पऱ्यो भने यो प्रोसेसर छ यहाँ इन्टेल कोर आई फाइभ र मेमोरी भनेको चाहिँ ऱ्यामको मेमोरी सिक्स थाउजन्ड वान हन्ड्रेड फोर्टी फोर एमबी छ ऱ्याम यो चाहिँ एमबीमा छ चा, जिबीमा कन्भर्ट गर्नु पऱ्यो भने वान थाउजन्ड ट्वेन्टी फोर वान थाउजन्ड ट्वेन्टी फोर एमबी इक्वल्स टु वान जिबी हुन्छ जिबीमा हेर्दाखेरि सिक्स जिबी ऱ्याम छ यसलाई एक्जिट भिडियोको अन्त्यसम्म हेरिदिनु भएकोले तपाईँलाई धेरै धेरै धन्यवाद यदि तपाईँलाई राम्रो लागेमा लाइक कमेन्ट र सेयर गर्न नबुझ्नु होला